सर नमस्ते म सुरेन्द्र सेन्चुरी बाग्लोङ टेक्नु केडीमा हार्दिक स्वागत छ सबैजनालाई आज भने फेरि म तपाईँहरूको मास निकै नै राम्रो भिडियोसँग उपस्थित भएको छु र भिडियो तपाईँहरू हेर्न सक्नुहुनेछ र विशेष गरी आजको भिडियो आजको भिडियो रहेको छ विन्डो इलेभेनको बारेमा र निकै नै राम्रो लाग्यो मलाई विन्डो इलेभेन र निकै नै नयाँ नयाँ फ्युचरहरू पनि अपडेट गरेको छ भन्ने मैले सुनेको छु तर के छ मैले पनि भर्खर हेरेछु र यो हेर्ने क्रममा तपाईँहरूको माझ पनि म सानो यो भिडियो नै बनाऊ भन्ने मलाई केही मनमा जगर्न जागेर आयो र म हेर्न चाहन्छु र हेर्नुहुन्छ यहाँ होमपेज यसको चाहिँ माइक्रोसफ्टको होमपे होमपेज हो यो हेर्न सक्नुहुनेछ अहिले चा। चाहिँ ब्याकग्राउन्ड जुन हाम्रो ब्याकग्राउन्ड पनि चेन्ज गरेको छ निकै नै राम्रो निकै नै ब्युटिफुल निकै नै राम्रो छ तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ सब सबै कुरो म तपाईँहरूलाई देखाउने छु आज यहाँ हेर्न सक्नुहुनेछ यहाँ पनि न्यू न्यु छ भनेर देखाएको छ हेर्न सक्नुहुनेछ निकै नै राम्रो र रा म अलिकति तल आउँछु र हेर्न सक्नुहुने रहेछ यहाँ हामीलाई केही सानो भिडियो पनि राखेको रहेछ म चाहिँ अब तपाईँहरूकोमा अलिकति देखाउने छु भिडियो पनि भिडियो पनि के हो र विशेष के छ त यसमा भनेर चाहिँ उहाँहरूले चाहिँ एड्भर्टाइजको लागि राख्नुभएको हामी हेरौँ यो भिडियो पनि कस्तो रहेछ म क्लिक गरेँ भिडियोमा तपाईँहरू पनि हेर्न रेडी होला है त म अब एकदमै रेडी भइसक्यो हेर्नु होला म क्लिक गरेँ ओके दन तपाईँहरूले पनि हेर्नुहोस् ल हेर्नुहोस् आहा यसको चाहिँ जुन छ नि है स्टार स्टार पनि यस्तो राम्रो बनाएको रहेछ कि ल हेर्न सक्नुहुनेछ अब हेर्नुहोस् म चाहिँ एकदम एकदम मनमा चाहिँ एकदमै राम्रो लागेछ चा। सबैले चाहिँ राम्रो छ भन्ने कुरोले आज म यो माइक्रोसफ्टको वेबसाइटमा आएर यो भिडियो पनि हेर्दैछु र स्टार पनि निकै नै राम्रो रहेछ यहाँ धेरै कुरो चल्ने मोबाइलहरूदेखि लिएर धेरै कुराहरू चल्छ भनेको छ ल हेर्न सक्नुहुनेछ तपाईँहरूले यहाँ यहाँ देखाइरहेको छ निकै नै राम्रो लाग्यो र तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले पनि सल्लाह सुझाव दिँदै गर्नु होला आहा ल देखो ल हेर्नुहोस् बाह्र साइड पनि सेन्टरमा राखेको छ र यहाँ सबै कुरो छ होइन एकदमै राम्रो बनाएको रहेछ तपाईँहरूले पनि हेर्दै जानु म पनि हेरिरहेको छु आहा साह्रै मजा ल हेर्नुहोस् ल हेर्नुहोस् हाम्रो जुन पहिलाको कम्प्युटरमा यहाँ आउँथ्यो क्यारिकेज छ स्टार मिनु हेर्नुहोस् स्टार मिनो हेर्नुहोस् सबभन्दा पहिला त स्टार मिनो सर्च बार चेन्ज गरेको छ सेटिङ पनि चेन्ज गरेको छ हेर्नुहोस् केही पहिलाको भन्दा डिफ्रेन्स छ अल न्यू थेम्स हेर्नुहोस् आहा थेम्स हेर्नुहोस् आहा साह्रै राम्रो छ थेम् छ नि ल सबभन्दा नयाँ फ्युचर यो लाग्यो है हामीले कतिवटा चारवटा फ्युचर यहाँ चलाउन पायौँ र सेटअप हेर्नुहोस् यो पनि एकदमै राम्रो ल हेर्नु ल हेर्नुहोस् चारवटा हामी अर्को कम्प्युटर हामीले दुई तिनवटा कम्प्युटर राखेर चलाउन सक्थ्यौँ र आज एउटै कम्प्युटरमा चारवटा चलाउन पाइयो ल हेर्नुहोस् यहाँबाट हामीले भिडियो च्याट भिडियो कल पनि गर्न सकिन्छ सबै धेरैजनासँग माइक्रोसँग कनेक्ट कर भएर होइन निकै नै राम्रो बनाएको रहेछ निकै नै हेल्पफुल लाग्यो भिडियो है फोर्ट वेट उयो विस वी छ भने यहाँ हेर्नुहोस् निकै नै निकै नै खुसी लाग्यो ल हेर्नुहोस् तपाईँहरू पनि हेर्नुहोस् र आफ्नो कम्प्युटरमा सकेसम्म इन्स्टल गर्नु होला फेरि अहिले चाहिँ फुल भर्सन छैन फेरि यहाँ माइक्रोसफ्टको चाहिँ वेबसाइटमा आउनुहोस् फ्री ट्रायल भर्सन भर्सन डाउनलोड गर्नुहोस् आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुहोस् यहाँ हेर्नुहोस् अब तपाईँहरू सबै कुरो सबै पहिलाको भन्दा केही कुरो धेरै नै चेन्ज गराएको रहेछ निकै नै राम्रो लाग्यो मलाई तपाईँहरूलाई कस्तो लाग्दछ कृपया कमेन्ट गर्नुहोला म तपाईँहरूको कमेन्टको हिसाबले मैले चाहिँ अब तपाईँ गेम खेल्न सक्छ गेममा पनि एकदमै राम्रो फुल गेम खेल्न सक्नुहुनेछ निकै नै राम्रो माइक्रोसफ्ट स्टोरमा जानुहोस् स्टोर लगइन गरेपछि तपाईँ अब तिक्त पुरै चाहिँ नै आफ्नो कम्प्युटरमा चलाउन सक्नुहुनेछ र मोबाइलको एप्स पुरै चाहिँ आफ्नै कम्प्युटरमा चल्नेछ यहाँ हेर्नुहोस् सबै कुरो मैले यहाँ देखाइरहेको छु तपाईँहरूलाई निकै नै हेल्पफुल लाग्यो भिडियो निकै नै राम्रो लाग्यो है आज यो भिडियो पनि निकै राम्रो वेलकम टु होम बेस्ट हामी इलेभेन माइक्रोसफ्टको चाहिँ होमपेसमा छौँ यतिखेर र अब ओके यो ठिक छ हामी उरू अलि तल झर्छौँ अब अरू के छ हेरौँ होइन गेट द फ्रे प्रोसे प्रसेप्टेड छ यहाँ हेर्न सक्नुहुनेछ यहाँ लेखेको पनि छ विन्डो इलेभेन प्रोडक्ट्स निकै नै राम्रो बनाएको छ अघि मैले भन्थेँ नि जुन म्याक्सिम यो प्रोडक्ट पछि भनेको छ यहाँ हामी कतिवटा चलाउन सक्छौँ भनेर यहाँ देखाइरहेको छ यो हाम्रो अघि नै तपाईँहरूले सानो भिडियो क्लिपमा पनि हेरिसक्नु भएको छ न्यु वे टु कन्ट्याक्ट यहाँ पनि हेर्न सक्नुहुन्छ हामीले यसमा भिडियो कल च्याट पनि गर्न सक्नेछौँ अब निकै नै राम्रो फ्युचर राखेछ हेर्नुहोस् अब यहाँ चाहिँ आफ्नो कम्प्युटरमा कति गर्मी छ कहाँ पानी छ कति चिसो छ के छ निकै नै राम्रो बनाएको रहेछ निकै नै राम्रो लाग्यो पे अल टाइम एनी टाइम भनेको छ गेमको लागि चाहिँ एकदम स्पेसल तपाईँ कुनै पनि गेम फुल पावरसँग खेल्न सक्नुहुनेछ निकै नै राम्रो बनाएको छ एपिसी फर्ट सर्च युएस भनिएको छ हामी यहाँ हेर्न सक्छौँ अहिलेको यो हो स्टार स्टारमोनि यो हो स्टार स्टारमिनी हेर्न सक्नुहुनेछ एकदमै राम्रो लाग्यो मलाई हजुरलाई पक्कै नै राम्रो लाग्नेछ र रा आफ्नो कम्प्युटरमा ट्रायल बसन डाउनलोड गरेर इन्स्टल गरेर हेर्न सक्नुहुनेछ फुल भर्सन आएको छैन कमिन सुन्न न अहिले आउँदैछ तपाईँ हेर्न सक्नुहुन्छ से सेट अप द विथ वा द न्यु हेर्न सक्नुहुन्छ म यहाँ सिङमिन छैन म सिङमिन पछि गर्नेछु गेट रेडी अब हाम्रोमा हेर्नुहोस् चेक युर पर्फ कम्पेटी भनिहा छ यहाँ चेक म्याक्स मिनिमम म्याक्सिमम रेकर्ड रेकर्ड भनिएको छ हेर्न सक्नुहुनेछ अब के हो त कतिसम्म हामीले माइक्रोस जुन अहिले चाहिँ इलेभेन विन्डो इलेभेन कति ऱ्याम र कतिसम्म चाहिँ के गर्न सकिन्छ म त्यसको बारे पनि बताउने छु म्याक्सिम हाम्रो कम्प्युटरमा चार जिबी ऱ्याम हुनुपर्ने छ जुन अहिले बनाएको अहिले बनाएको जुन विन्डो इलेभेनलाई हामीले सिक्सटी फोर जिबी स्टोर हुनुपर्ने छ म्याक्सिम होइन चार जिबी ऱ्याम चाहिँ हुनै पर्यो डिस्प्ले नाइन इन्च एचडी यो त तपाईँलाई थाहा छ रहेछ यो ग्राफिक कार फुल्ली सपोर्ट गर्नेछ ग्राफिक टु एनएक्सु र माइक्रोसफ्ट अकाउन्ट अका। इन्टरनेट कनेक्टी रेकर्ड फर द सेटअप फर द विन्डो इलेभेन होम भनेको छ र एउटा कुरो यसमा अझै राम्रो पनि दिएको रहेछ र यहाँ ब्याट्रीलाई पनि एकदमै हेल्पफुल गर्नेछ भनेर भनिएको छ यहाँ चाहिँ होइन ब्याट्री चाहिँ एकदमै ब्यात्रीलाई हाम्रो पहिला चाहिँ धेरै कुरोले गर्दा ब्याट्री निकै नै छिटो सक्थ्यो भने अहिले त्यति छिटो ब्याट्री सक्दैन भनेर ले यहाँ लेखेको छ तपाईँहरू यहाँ सक्नुहुन्छ आफूले पढ्न पनि सक्नुहुनेछ यहाँनिर लेखेको छ अब यहाँ हेर्नुहोस् सबै कुरो यहाँ धेरै कम्पनीहरूसँग जोइन यहाँ हेर्न सक्नुहुन्छ ल हेर्नुहोस् यहाँ यहाँ थुप्रै चाहिने ऊहरू छन् यहाँ सबै पढ्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ यो इलेभेन टेन पछि दुई हजार चौबिससम्म इलेभेन टेन सायद हुँदैन नुँ होला पुरै इलेभेन विन्डो इलेभेन नै हुनेछ निकै नै राम्रो बनाएको रहेछ हेर्न सक्नुहुनेछ तपाईँहरूले अब यहाँ हेर्नुहोस् नाइन ना ना विथ एसडी रिलेसन सात सय बिच एसडी डिस्प्ले डाइरेक्ट बार कम्प्लेक्स त ग्राफिकर हेर्न सक्नुहुन्छ आजलाई भने म यो सानो भिडियोसँग उपस्थित भएको छ हजुरले पनि भिडियो हेरिसक्नुभयो र मेरो भिडियोलाई पछि राम्रो लागे लाइक कमेन्ट सेयर पनि गर्नु नबोल्नुहोला भन्न चाहन्छु आजलाई भने यति भन्दै नमस्ते सबैजनालाई शुभ प्रभात भन्दै आज फेरि पनि नमस्ते भन्दै म बिदा हुन चाहन्छु बाग्लुङ टेक्नो टेक्नोलाई सब्सक्राइब गरी लाइक कमेन्ट सेयर गर्नुहोला राम्रो लागे सेयर गर्नु म यस्तै भिडियो तपाईँहरूकोमा फेरि पनि अर्को लिएर आउनको लागि हजुरहरूको साथ हजुरहरूको मायाको खाँचो छ मसँग अहिले अलि लामै म धेरै बोल्न र धेरै कुरोहरू तपाईँहरूसँग सेयर गर्नु र बाँकी नै छ र मसँग अलिकति भिडियो लामो हुनेको कारण म अहिलेलाई पनि बिदा हुन चाहन्छु मास फेरि अर्को भिडियोसँग म उपस्थित हुनेछु आजलाई यति भन्दै फेरि पनि बिदा बिदा माग्न चाहन्छु नमस्ते फेरि पनि नमस्ते